हालेलुया र प्रशंसा चाहिँ हामी गर्दै गर्दा हामीले यो कुराको विश्वास गर्नुपर्छ जसै हामी प्रशंसा गर्छौं आज दुष्टको पर्खालहरू भत्किन्छ र परमप्रभुको शक्तिशाली विजय हाम्रो जीवनमा आउँदछ हालेलुया प्रशंसा र आराधनामा चाहिँ त्यो छुटकारा छ प्रशंसा र आराधनामा चाहिँ आज हामी विजय पाउँदछौं हालेलुया है यहाँनिर हामी एउटा घटना पाउँछौँ दोस्रो इतिहासको बीचमा है त्यहाँ यो सपातले जब उसलाई दुष्टहरूले घेरिरहेको थियो ए उसको वरिपरि धेरै युद्धहरू चलिरहेको थियो अनि त्यो समयमा चाहिँ ऊ परमप्रभुको कहाँ गएको छ अनि उसले चाहिँ चर्को आवाजमा उसको साथमा उसको मानिसहरूले परमेश्वरलाई आराधना गरे ए जसै उनीहरूले चर्को आवाजमा परमेश्वरको आराधना गरे नि उनीहरूसँग युद्ध गर्न आएको सबै त्यो दुष्टहरू चाहिँ भागेर गएको छ हालेलुया है आज हाम्रो शारीरिक आँखाले हेर्दै गर्दा हामी त्यो दुष्टहरूलाई हामीले देख्दैनौँ तर हाम्रो आत्मिक युद्धहरू छ हालेलुया है हामीसँग त्यो युद्धहरू छ अनि त्यो युद्ध जित्नको लागि चाहिँ प्रशंसा र आराधना चाहिँ हाम्रो हतियार हो है हामीले त्यो हतियारलाई चाहिँ शक्तिशाली रूपमा हामीले धारण गर्नुपर्छ है र हामीले चर्को आवाजको साथमा हाम्रो जीवित परमेश्वरको नाउँलाई हामी उचाल्नेछौँ हुन्छ तपाईँहरू तयार हुनुहुन्छ नेपाली भाषामा गराउन महिमा हाम्रो राजा यीशुलाई पुर्खौली भाकीमा नेपाली भाषामा गराउन महिमा हाम्रो राजा यीशुलाई पुर्खौली भाषामा सबै नाच्दै नेपाली भाषामा गराउन महिमा हाम्रो राजा यीशुलाई यीशु हाम्रो राजा हामी उनको प्रजा गरौँ नाम महिमा यीशुलाई आज यीशु हाम्रो राजा हामी उनको प्रजा गरौँ नाम महिमा यीशुलाई आज नाच्दै रमाउँदै ताली बजाउँदै बादलको तालमा अम्बर हल्लाउँदै यीशु राजालाई हालेलुया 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 यीशु राजालाई हालेलुया आहा बनी लै लै आहा बनी लै लै आहा बनी लै लै आहा बनी लै लै नेपाली भाषामा गराउन महिमा हाम्रो राजा यीशुलाई हालेलुया पुर्खौली भाषामा हाँस्दै रमाउँदै नेपाली भाषामा गराउन महिमा हाम्रो राजा यीशुलाई यीशु हाम्रो राजा हामी उनको प्रजा गरौँ न महिमा यीशुलाई आज यीशु हाम्रो राजा हामी उनको प्रजा गरौँ न महिमा यीशुलाई आज नाच्दै रमाउँदै ताली बजाउँदै मादलको तालमा
पाइको दरबारमा प्रशंसाको भेटी बोकेर महिमाको बादल यस ठाउँ बसेको देखेर तपाईको दरबारमा प्रशंसाको भेटी बोकेर महिमाको बादल यस ठाउँ बसेको देखेर जिसमिसे बिहान छाया हराउँदै तपाईको दरबारमा प्रशंसाको भेटी बोकेर महिमाको बादल यस ठाउँ बसेको देखेर राष्ट्रहरूले खोजेको यसु तपाई चाहना हो हाम्रो जातिले रोजेको राजा केवल तपाईँ नै हो राष्ट्रहरूले खोजेको यसु तपाई चाहना हो हाम्रो जातिले रोजेको तपाईको दरबारमा प्रशंसाको भेटी बोकेर महिमाको बादल यस ठाउँ बसेको देखेर जय ध्वनिले स्वर्गै भएको मृत्युले अब जीवन साटो रुँदै रुँदै पिछड्नेले जय खनिले स्वर्गै भएको मृत्युले अब जीवन साटो रुँदै रुँदै छर्नेले कचरीको आनन्द साटो फसल बोकी रमाउँदै हजुरको समाउँदै फसल बोकी रमाउँदै हजुरको महिमाको बादल यस ठाउँ बसेको देखेर तपाईँको दरबारमा
दिन आएको छ आमेन हामी रमाउँछौ हामी आनन्द गर्छौ किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ हे उहाँले हामीलाई यो समयहरू दिनुभएको छ हे हामी परमेश्वरको नाउँलाई अझै उचाल्दै हे हामी आराधनातर्फ हामी जानेछौ हे अझै हामी परमेश्वरसँग प्रार्थना गर्दै भजन गाउँदै उहाँको नजदिक अझै हामी जोडिनेछौ हालेलुया हुन्छ आउनुहोस् हामी प्रशंसाको योग्य महिमाको राजा सिंहासनमा विराजमान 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 हजुर उच्च आवाजमा प्रशंसाको योग्य महिमाको राजा सिंहासनमा विराजमान यस हालेलुया प्रशंसाको योग्य महिमाको राजा सिंहासनमा विराजमान उच्च आवाजमा प्रशंसाको योग्य महिमाको राजा सिंहासनमा विराजमान आमेन प्रशंसाको योग्य महिमाको राजा सिंहासनमा विराजमान महिमा राजालाई सेवाहरू त प्रभु महिमा राजालाई सेवाहरू त प्रभु महिमा राजालाई सेवाहरू त प्रभु सेनाहरूका प्रभु यहोवा यहोवा सेनाहरूका प्रभु यहोवा यहोवा सेनाहरूका प्रभु हालेलुया यहोवा यहोवा सेनाहरूका प्रभु महिमा राजालाई सेनाहरूका प्रभु महिमाको योग्य तपाईँ राज्य गर्नुहुने मेरो परमेश्वर सेनाहरूका परम प्रभु तपाईँ तपाईँ महान र पवित्र परमेश्वर हुनुहुन्छ ओ सबै थोकहरूलाई विजय गर्नुहुने मेरो परमेश्वर सबै थोकहरूमा राज्य गर्नुहुने मेरो परमेश्वर हामी तपाईँको नाउँलाई उच्चार्छौँ ओ जित्नुहुने मेरो येशूलाई जित्नुहुने मेरो परमेश्वरलाई महिमा गर्छौ महिमा महिमा जीको लागि जितेको परमेश्वरलाई जीको लागि महिमा परमेश्वरलाई जीको लागि जितेको येशूलाई जीको लागि लागि जितेको परमेश्वरलाई जितको लागि
Yeah.
Bye.
जिउँदैछु तपाईको हात समान हिँड्दैछु अन्य तपाई सर्वशक्तिमा तपाई चाहिँ छैन अरू परमेश्वर धन्यवाद छ सर्वशक्तिमान परमेश्वर यो समय हामी परमेश्वरको उपस्थितिमा छौँ हामी यहाँ पर्फर्मेन्स गरिरहेको छैनौँ हामी जीवित परमेश्वरको नाउँलाई उचालिरहेको छौँ उहाँलाई त्यो आदर हामीले गर्नपर्छ किनभने तपाईँलाई जीवन दिनुहुने तपाईँलाई सबै कुरो दिनुहुने परमेश्वर हुनुहुन्छ यो दिन यो समय उहाँले हामीलाई दिनुभएको छ उहाँको अनुग्रहले गर्दा हामीले यो समय पाएको छौँ यदि उहाँको अनुग्रह हामीबाट हटाउनु भयो भने आज हामीले यो दिनलाई देख्न सक्ने थिएनौँ यदि उहाँले हामीलाई अनुग्रह नगर्नु भएको भए आज हामी यस ठाउँमा भेला हुन सक्ने थिएनौँ तर परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो उहाँले हामीलाई यो दिन भयो उहाँलाई हामी त्यो आदर दियौँ उहाँलाई हामी त्यो सम्मान गरौँ आज हामी यहाँनिर पर्फर्मेन्स गर्न आएको छैनौँ तर हामीले जीवित परमेश्वरको नाउँलाई उच्चार्न आएको छौँ त्यो सर्वशक्ति नाउँलाई उचाल्न आएको छौँ हामी सबै मिलेर एकसाथमा परमेश्वरलाई उचाल्न आएको छौँ हाम्रो राजालाई हामी उचाल्न आएको छौँ हाम्रो सेनाहरूका परम प्रभुलाई हामी उचाल्न आएको छौँ हामी यहाँ कुनै व्यक्तिको लागि खडा भएको छैनौँ यहाँ कसैलाई हामी देखाउन आएको छैनौँ तर हामी एउटै परमेश्वर जो सारा ब्रह्माण्डलाई बनाउने परमेश्वर जो सबै कुरा दिनुहुने परमेश्वरमा हामी आएको छौँ ओ यो समय हाम्रो प्रभुले हामीलाई हेर्दै गर्दा तपाईँको जीवनबाट त्यो आराधनाको धुपहरू त्यो आराधनाको सुगन्धित धुपहरू निस्केको होस् यो समय तपाईँ परमेश्वरको अगाडि हुनुहुन्छ र आफैलाई स्वतन्त्र गर्नुहोस् उहाँलाई हामी हृदयबाट हामी प्रशंसा गर्नेछौँ तपाईँलाई गीत आउँदैन होला तर तपाईँले परमेश्वरलाई धन्यवाद दिनुहोस् तपाईँलाई गीतहरू आउँदैन होला तर उहाँले दिनुभएको समयहरूको लागि धन्यवाद दिनुहोस् हामी यहाँनिर परमेश्वरको निम्ति आएको छौँ जुन परमेश्वरले चाहिँ तपाईँलाई जीवन दिनुभएको छ मलाई जीवन दिनुभएको छ जुन परमेश्वरले चाहिँ हामीलाई यो आयुहरू दिनुभएको छ उहाँलाई हामी त्यो सम्मान त्यो आदर हामी गरौँ उहाँले हामीलाई त्यो प्रेम गर्नुभएको छ आज संसारको प्रेममा चाहिँ स्वार्थ छ संसारको प्रेममा चाहिँ स्वार्थ छ एउटा हस्बेन्ड अनि वाइफले गर्ने प्रेममा स्वार्थ छ तर परमेश्वरले गर्नुहुने प्रेममा स्वार्थ छैन एउटा आमाले आफ्नो छोराछोरीलाई बिर्सन सक्छ तर परमेश्वरले बिर्सनुहुन्न
परमेश्वरले चाहिँ हामीलाई त्यो प्रेम गर्नुभएको छ, त्यो प्रेममा हामी फेरि फर्कौँ अनि उहाँलाई हामी भन्नेछौँ, उहाँ हाम्रो परमेश्वर, हामीलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ, उहाँले निस्वार्थ प्रेम हामीलाई गर्नुभएको छ। Yes, hallelujah. Hallelujah.
Jesus, hallelujah. Oh, for it, right? Not a bit of plus to the name of the house. Every mirror, Adon, mirror, someone for you get the point. Miss you, the way behave what you quit in it. You get what you know. Oh, the way for me, Shalami. Chacha, mirror, Raza. Jesus, hallelujah. Yes. Hallelujah. Hallelujah. Oh, Tommy Paul, this salami don't even add in Sababa. Tommy Lamrat, we can't call a colna by Colagin. Don't even add in Chamber Somos Lapabella Colna by Colagin. Don't even add in to Tommy Lamla Yokura or Buzna Dina by Colagin. Don't even add in Sababa. Tommy Lamila Frame Gona by Colagin. Tommy Lapno Protiga Rambralagi, Papale. Botana by Colagi, Madonna Badin Sababa. तपाईले आफ्नो करारहरु हामीसँग बताउनु भएको छ म धन्यवाद दिन्छु मेरो परमेश्वर बाबा तपाई सर्वशक्तिमान परमेश्वरलाई महिमा धन्यवाद दिन्छु राजा तपाईलाई यस बाबा धन्यवाद सर्वशक्तिमान परमेश्वर बाबा सबै थोकबाट तपाईलाई महिमा भएको छ बाबा हामीले गरेको स्तुति प्रशंसाहरु तपाईले ग्रहण गर्न भएको छ हाम्रो हृदयबाट निस्केको प्रार्थनाहरु हाम्रो भक्तिहरु तपाईको अगाडि पुगेको छ म विश्वास गर्छु बाबा अनि तपाई परमेश्वरले हामीलाई त्यो सामर्थ्य शक्ति त्यो अभिषेकले भर्नु भएको छ ओ बाबा तपाई संसारमा हुने भन्दा महान मेरो परमेश्वर तपाई म भित्र हुनुहुन्छ म तपाईलाई धन्यवाद दिन्छु मेरो परमेश्वर बाबा तपाईको हातमा म भित्र छ तपाईलाई धन्यवाद दिन्छु सर्वशक्तिमान परमेश्वर बाबा महिमा तपाईलाई बाबा सारा आदर सम्मान र महिमा भक्ति प्रशंसा तपाईलाई भएको होस् तपाईको नाउँ उचालेको होस् धन्यवाद छ ईश्वर आज तपाईलाई हामीलाई यो समय दिनुभएको लागि धन्यवाद छ अनि म विश्वास गर्छु बाबा मेरो जीवनको युद्धलाई मैले जितेको छु म विश्वास गर्छु म विजय भएको छु ओ मेरो सबै परिस्थितिहरुमा मेरो सबै रोगहरुमा मेरो सबै अभावहरुमा मेरो सबै आर्थिक तंगीहरुमा म विजय भएको छु किनभने जुन अभिषेक तपाईले ममा हाल्नु भएको छ त्यो अभिषेक अगाडि चाहिँ कुनै पनि कुरा टिक्न सक्दैन तपाई परमेश्वरको अभिषेकमा चाहिँ बुबा आज हामी शक्तिशाली युद्धलाई विजय गरेको छ म विश्वास साथ यो कुरालाई रिसिभ गर्दछु यो आराधनामा मेरो छुटकारा आएको छ यो आराधनामा बुबा तपाईको छोराछोरीको बन्धनहरु तोडिएको छ यो आराधनामा बुबा तपाईले हामीलाई छुटकारा दिनुभएको छ यो आराधनामा त्यो महिमाको ढोकाहरू खोलिएको छ अझै त्यो प्रशस्तताको ढोकाहरू मेरो निम्ति खोलिएको छ म विश्वास गर्छु मेरो परमेश्वर बाबा त्यो अचम्मको कार्य मेरो जीवनमा मेरो मण्डलीको जीवनमा तपाईले गर्न लाग्नु भएको छ हामी त्यो कुराको लागि तयारी हुन्छौँ त्यो कुरालाई हामी अनर गर्छौँ त्यो कुरालाई हामी रिसिभ गर्छौँ बाबा अनि निश्चय नै बाबा तपाईँले हाम्रो आँखाले नदेखेको कानले नसुनेको समझमा नपसेको आश्चर्य काम हाम्रो लागि गर्नुहुन्छ तपाईँ परमप्रभु हाम्रो साथमा हुनुहुन्छ भने कोही हाम्रो विरोधमा खडा हुन सक्ने छैन परमप्रभु परमेश्वर तपाईँ हाम्रो साथमा रहिरहनुहोस् तपाईँको उपस्थिति हामीसँग रहेको होस् बुबा हो हामीलाई तपाईँको उपस्थिति भए पुग्छ तपाईँको उपस्थितिमा हामीलाई राख्नुहोस् बुबा आज हामीलाई तपाईँको उपस्थितिभित्र राख्नुहोस् किनकि त्यो उपस्थितिमा चाहिँ मेरो सबै कुरा हुन आउँछ धन्यवाद छ ईश्वर राजा तपाईँलाई सबै कुरो तपाईँको हातमा राख्दै भएको समय फेरि तपाईँको हातमा हामी राख्छौँ पवित्र आत्मा सुरु अन्त तपाईँले लिड गर्नुहोस् तपाईँको उपस्थिति हामी भित्र हाम्रो बिचमा तपाईँले दिनुहोस् र स्वर्गीय दूतहरू हाम्रो बिचमा बाबा
तपाईले पठाउनु भएको छ हाम्रो बीचमा तपाई पवित्र आत्मा हिडुल गर्नुहुन्छ आजको वचनद्वारा तपाई हामीसँग बोल्नुहोस् आजको सम्पूर्ण सेवा कार्यबाट पवित्र आत्मा तपाईले हाम्रो जीवनमा कार्य गर्नुहोस् धन्यवाद सारा आदर सम्मान महिमा भक्ति प्रशंसा तपाईलाई भएको होस् धन्यवाद येशू ख्रीष्टको छ अनि पवित्र नाममा आमेन.